दशविन्द, हाम्रो देश नेपाल विभिन्न दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छ। स्वयं देवताले पनि मानव भएर यही भूमिमा जन्म पाऊँ भनेका शास्त्रका कथाहरू हामी सुन्ने गर्दछौँ। शास्त्रमा त्यस प्रकारको वर्णन गरिएको छ। यो देश तपोभूमि हो, यो देश देवभूमि हो। यो भूमिलाई कतै हामीले अहिले बिर्सिएर आफू जन्मिएको क्षेत्रको ख्यालै नगरिकन हामी कुनै सुख शैलमा रमाउँदै विदेशिएका त छैनौँ, अथवा आफू जन्मिएको क्षेत्रलाई बिर्सिएर सहरको सुखमा त्यतै भुलेका त छैनौँ? यो प्रश्न अहिले हामीले उठाउनु पर्दछ आफूले आफैलाई। दर्शकवृन्द, स्वयं देवताले जन्म पाऊँ भनेको देवभूमिमा जन्म पाएका तपाईँ हामी नेपालीहरू, नेपालका विभिन्न हिमाल, पहाड, तराई, कहाँ कहाँ हाम्रो जन्म भएको हुन्छ, त्यहाँ जन्मिएर आफ्ना लक्ष्यको साथमा कतै जन्मभूमिलाई हामीले बिर्सेका छौँ कि? अथवा तपाईँ हामीले जन्मने बित्तिकै हाम्रो नाम समेत पाएको धर्म कतै हामीले भुल्न पो आँटेका छौँ कि? त्यो धर्मको महिमा र महत्त्वलाई कतै बिर्सँदैछौँ कि? अग्रजहरू गुरुजनहरूले सिकाएका शिक्षालाई कतै हामीले बिर्सँदै पो छौँ कि? यो विषयमा बेला बखतमा उजागर हुनुपर्दछ। यही भावको साथमा ओमकार विशेष कार्यक्रममा यहाँहरूमा आज विभिन्न चर्चा गर्ने जमर्को गरिरहेका छौँ। दर्शकवृन्द, एकजना व्यक्ति जो भोजपुरमा जन्मिएर धर्म संस्कृतिको शिक्षाको लागि देवघाटमा आएर धार्मिक शिक्षा र जुन गुरुकुलीय पद्धति अनुसार संस्कृत शिक्षाको अध्ययन गरिसके पश्चात भोजपुरको अरुण गाउँपालिका त्यो क्षेत्रमा धार्मिक महत्त्व जुन त्यहाँको कुन प्रकारको छ त्यसलाई जोगाउनु पर्छ भनेर आउँदो 2076 साल माघ महिनामा विशेष अनुष्ठान भोजपुरको अरुण गाउँपालिकामा आयोजना हुँदैछ र उक्त कार्यक्रम कसरी हुँदैछ, धर्म संस्कृतिको महत्त्व के हो, नेपालमा जन्मिएका युवाहरूले गुरुकुलीय शिक्षा र संस्कृत शिक्षाको महत्त्व किन उजागर गर्नुपर्दछ, किन अध्ययन गर्नुपर्दछ भन्ने विषयसँगै उक्त कार्यक्रमको चर्चा गर्न आज हामी बीच अरुण गाउँपालिका भोजपुर जिल्लाबाट हुनुहुन्छ सोमनाथ कोइरालाजी। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सोमजी। धन्यवाद। के छ, यहाँ त यो उमेरमै धर्म संस्कार संस्कृतिका अध्ययनको निमित्त आफ्नो गाउँ छोडेर देवघाट जस्तो दिव्य धाममा बसेर अध्ययन गर्दै हुनुहुन्छ, किन तपाईँले यो धर्म संस्कार संस्कृतिका विषयहरू अथवा धर्मभित्रका विषयको अध्ययन गर्नुपर्दछ भनेर तपाईँ यो क्षेत्रमा किन लाग्नुभयो? सर्वप्रथम त हामीले पिता पुर्खाहरूले अग्रजहरूले मार्ग देखाउनु भयो जुन समयमा हामी अज्ञान, हाम्रो त्यस्तो बालकपन नै थियो। पछि गएर के बुझियो भने हामीले आफ्नो अध्ययन गर्ने हो, जस्तै यहाँ स्वको खोजी गर्ने हो। त्यसको लागि अब परम्पराका अरूको सिद्धान्त भन्दा हाम्रो ऋषि परम्परा, हाम्रो आर्य परम्परा हामीले अध्ययन गर्नु हाम्रो कर्तव्य हो। जस्तै हाम्रो शास्त्रहरूको अध्ययन गर्नु हामीले अध्ययन गर्ने हो, किनकि ऋषिहरूले मन्त्रहरू चाहिँ देख्नुभयो, ध्यानमा मन्त्रहरू देख्नुभयो, लेख्नुभयो, ती हामीले अध्ययन गरेनौँ भने अब त लोप भएर हराएर जाने भयो। मलाई एउटा कुरा बताइदिनुहोस् न, जस्तो अहिले तपाईँ अध्ययन गर्दै हुनुहुन्छ नि, के रहेछ हाम्रो धर्म? जस्तो तपाईँ हामी जस्ता युवाहरू आज चाहिँ धर्म भनेको त यो चाहिँ बुढापाकाले गर्ने हो भन्ने मात्रै चिन्तनमा चाहिँ मग्न छन्। तपाईँले त अध्ययन पनि गरिसक्नुभयो, के रहेछ हाम्रो धर्म भनेको चाहिँ के हो खास? सामान्य हिसाबले भन्दा धर्म भनेको एउटा स्वभाव हो। जस्तै एउटा गाईको एउटा धर्म हुन्छ, जस्तै शृङ्गित्व सति शासनादिमत्वम गोर लक्षणम, सिंह भएको घाँटीमा माल भएको एउटा गाई हो। सामान्य किसिमले गर्दा हाम्रोमा मनुष्य हौँ, हामी एउटा मनुष्यत्व नाम गरेको धर्म हुन्छ। त्यस्तै सामान्य किसिमले एउटा स्वभाव हो भने धर्मको विशेष परिभाषा गर्दाखेरि हामीले सनातन परम्परामा आइरहेको जुन हाम्रो परम्पराको संरक्षण गर्नु र कर्तव्यकर्तव्यको पहिचान गरेर सत्कर्म गर्नु एउटा त्यो धर्म हो। अब धर्मको परिभाषा मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, सत्यम वद, यस्ता कुराहरू धर्मका परिभाषाहरू छन्। र वास्तवमा बुझ्दाखेरि हजुरले अरूलाई जस्तो व्यवहार गर्नुहुन्छ अरूबाट त्यस्तै व्यवहारको अपेक्षा गर्नु नै धर्म हो। के छ अहिलेको समय परिवेशको चिन्तनलाई चाहिँ तपाईँले सबैले यही सोचेर अगाडि बढिरहेको पाउनु भएको छ त? बिल्कुल फरक छ। अहिले हामी त जुन मार्गमा लागिरहेको छौँ, हामी लागिरहेका छौँ, यो चाहिँ अहिले बाहिरको मान्छेले विश्लेषण गर्दा उल्टो छ। जल उँधो बगिरहेको हुन्छ, उसको धर्म नै तल बग्ने हो, तर यो हाम्रो मार्ग उनीहरूले हामीलाई अरूहरूले यिनीहरू चाहिँ अलिकति फरक बाटोका छन्, यिनीहरू उँभो गइरहेका छन् भन्ने त्यो बुझ्नुहुन्छ। तर मलाई लाग्छ हामी नै सत्मार्गमा छौँ र सबैजना यो मार्गमा आउनुपर्छ, एक दिन अवश्य पनि आउनुपर्छ। अहिले एकछिन बाटो बिराए तापनि बेलुका आफ्नो घरमा फर्किनुपर्छ। मैले कार्यक्रमको सुरुवाती गर्दै गर्दा भने तपाईँ
भोजपुर जिल्लामा जन्मिनु भएको व्यक्ति अनि अहिले अध्ययनको सिलसिलामा तपाईँ देवघाट धाममा हुनुहुन्छ। भोजपुर जिल्ला पनि अध्ययनका हिसाबले अथवा त्यो चाहिँ एउटा शास्त्रीय हिसाबले अत्यन्त महत्त्वपूर्ण, जस्तो बालागुरु सडानन्द जस्ता विद्वानहरू जो चाहिँ जन्मनु भएको क्षेत्र, तपाईँ अहिले देवघाटमा किन हुनुहुन्छ? अत्यन्त यो प्रश्न अलिक गम्भीर छ। यो प्रश्न सुनिरहँदाखेरि अलिकति हामी भावुक पनि हुन्छौँ, किनकि यो भोजपुरको मात्र नभएर समग्र नेपालको र सनातन परम्पराको भारतवर्षकै एउटा जुन शिक्षाको केन्द्र बालगुरु सडानन्दले 1932 सालमा जुन गुरुकुलको स्थापना गर्नुभयो, पछि गएर त्यसले प्रसिद्धि पाएको थियो नेपालको बनारस, जहाँ त्यस्तो विद्याको अध्ययन हुन्थ्यो, सबै जात जातिका मानिसहरू त्यहाँ संस्कृत पढ्थे, शास्त्रीसम्म तहसम्मको त्यहाँ पढाइ हुन्थ्यो। तर अब अहिले यी कुरा गरिरहँदा त्यहाँ अहिले बिल्कुल केही छैन। शास्त्र यो देशको परम्परा, आयाती धर्महरूको आक्रमण र हामीमा पनि हाम्रो निष्ठाको कमीले गर्दा त्यहाँ त्यो विद्यालय सञ्चालन हुन सकेको छैन। सामान्य गुरुकुल त फेरि शुभारम्भ त भएको छ, अब तर हामीले कहाँ पढ्ने त कहाँ अध्ययन गर्ने, विशेष ठाउँ त चाहियो नि त। हामीले जुन संस्कृत पढिसकेपछि हामीले प्रामाणिक संस्कृत पढ्नु पऱ्यो, साम्प्रदायिक हिसाबले सानातिना कुरा गरेर आफ्नो जीविकोपार्जन त जसको पनि हुन्छ, जस्तै एउटा छोराछोरी उत्पादन गर्ने र जीविकोपार्जन अन्नपान गर्ने त पशुको पनि हुन्छ। त्यहाँभन्दा फरक जीवन चाहिँ हाम्रो मानव जीवन हो। कहाँ अध्ययन गर्ने त भन्दा विशेष गरेर म देवघाट जोडिन पुगेँ, मैले स्मरण गर्नुपर्छ डाक्टर स्वामी रामानन्द गिरी महाराज, उहाँको जुन श्रेय, उहाँले गर्नुभएको योगदान, आज म यहाँ बोलिरहनु यो गुरुको कृपा हो र हामी गुरुप्रति अत्यन्त श्रद्धा राख्दछौँ। यस्तो देवघाटमा गुरुकुलहरू छन्, 2-3 वटा गुरुकुल छन्, त्यस्ता नेपालमा पनि 250 गुरुकुलहरू छन् र देवघाटमा प्रामाणिक संस्कृतको त्यहाँ अध्ययन अध्यापन हुन्छ, निशुल्क आवाससहित भोजन गराइन्छ त्यहाँ विद्यार्थीहरूलाई। म त्यहीँ पढिरहेको छु र मलाई आफूले पढेको विषयमा म आनन्दित छु, खुसी हुनुहुन्छ? खुसी छु। के छ अहिले पछिल्लो समयमा नेपालमा, जुन यहाँले भन्नुभयो जस्तो देवघाटमा चाहिँ निशुल्क रूपमा अध्ययन अध्यापन हुन्छन् भनेर भन्नुभएको छ, किन यो गुरुकुलीय पद्धतिले अध्ययन गर्ने मानिसहरूको जुन एउटा चाहिँ आकर्षण त्यति साह्रो छैन नि अहिले पछिल्लो समयमा, किन यस्तो भयो? हजुरले एउटा कुरा गरौँ, मडी जहाँ सुके पाइँदैन। मडी सहरमा एउटा मडीको पसल होला, तर मडीको महत्त्व त घट्दैन। अरूले गरे हामीले किन्न नसकौँ होला, मडीको महत्त्व त घट्दैन। त्यस्तै नै हो, यो हाम्रो सनातन परम्परा चलिसकेको यो वैज्ञानिक छ, हामीले अध्ययन गर्न नसकेका छौँ, यहाँ भएका केही विकृतिलाई हामीले हटाउन नसकेका, हाम्रो कमजोरी पक्कै स्वीकार गर्नुपर्छ। तर हामीले अध्ययन गर्न सकेनौँ, यो हाम्रो कमजोरी हो, यो हामीले अध्ययन गरेनौँ, केही बुझ्दै बुझ्दैनौँ, अध्ययनै नगरिकन हामी केही छैन भन्छौँ, तर यो गलत हो। र सबैलाई म के आग्रह गर्न चाहन्छु भने, एकचोटि कुनै पनि विषयमा बोल्नको लागि त्यो विषयमा ज्ञान राख्नुपर्दछ। जस्तै मलाई राम्रोसँग भोजन बनाउन आउँदैन भने मैले यस्तो भएन उस्तो भएन भनेर भन्न सक्दिनँ, किनकि भोजन बनाउने प्रक्रिया मलाई थाहा छैन। त्यस्तै धर्म के हो, यो हाम्रो दर्शन के हो, हाम्रो परम्परा के हो, यहाँभित्र के छ भन्नुको लागि यहीँभित्र घुस्नुपर्छ। समय परिवेश, अहिले त जुन आधुनिकताको समय छ, दिनानुदिन नयाँ नयाँ प्रविधिहरू आइरहेका छन्, यो बेलामा यो प्रविधिको युगतिर सबै गइरहेको बेलामा तपाईँ चाहिँ शास्त्रीय जुन ज्ञान धर्मको अध्यात्मको कुरा अध्ययन गरेर एकदमै खुसी हुनुहुन्छ, के छ त्यस्तो चाहिँ विषय, यो अध्यात्म संस्कृत विद्या यतापट्टि के चिज चाहिँ तपाईँलाई त्यस्तो लाग्छ? हजुरले भन्नु कुरो, एउटा आधुनिकता भन्ने कुरा एउटा शब्द आयो, यो शब्द बडा हास्यास्पद लाग्छ मलाई। कसरी हामी आधुनिक हुन सक्छौँ? परम्पराको विरोध गर्दैमा आधुनिक हुने युवाको एउटा सोचाइ छ, कुनै पनि परम्पराको विरोध गर्दैमा कोही पनि आधुनिक हुँदैन। आधुनिक के कुरामा भन्दा, हामीले तिनै कुराहरूलाई जानेर केही दिन सक्यौँ, केही नयाँ युग आयो भने आधुनिक। सूर्यको उयो छ, सूर्यले बराबर सबैलाई समान तेज छाडेकै छन्, बिहान उदाउने बेलुका अस्ताउने क्रम छँदैछ। हाम्रो जुन परम्परा जतिसुकै हामीले बाहिरका आदर्श बाहिरका सिद्धान्तका कुरा गरे तापनि, हाम्रो अहिलेसम्म मातापिताको अवस्था, हाम्रो देशको राष्ट्रको अवस्था, बाटोघाटोको अवस्था उही नै छ। अब हामीले सिद्धान्तमा मात्रै आधुनिक भनेर भने, वैचारिक रूपमा हामी कति धनी छौँ, कति सम्पन्न छौँ, र म जस्ता हामी जस्ता युवाहरूले के भिजन लिएर चाहिँ दृष्टिकोण कुन आधारमा हिँडिरहेका छन्, यो कुरा अब आधुनिकता भन्ने बित्तिकै को आधुनिकतामा छ? म त छक्क बस्छु। म त लाग्छ जुन परम्परादेखि हामीले ऋषिहरूको सम्पत्तिलाई संरक्षण गऱ्यौँ र हुङ्गार गरेर चाहिँ हामीले सबै विश्वलाई यो रहेछ चाहिँ चिन्तन भनेर दिन सक्यौँ भने हामी आधुनिक भयौँ। आज तपाईँ वेद विद्याश्रममा हुनुहुन्छ, तर तपाईँ जस्तै युवाहरू आज चाहिँ ठुला ठुला धनी राष्ट्रमा पुगेर चाहिँ त्यहाँ ठुलो अध्ययन गरेको भनेर त्यहाँ चाहिँ ऐसआरामको जिन्दगी बिताइरहेका छन् नि। केलाई ऐसआराम भन्ने है? अब ऐसआरामको परिभाषा कसरी गर्ने? मानिसले के एउटा सम्पत्ति, जहाँ तपाईँले चाहिँ त्यहाँ एयरपोर्टमा जान लागेको व्यक्तिलाई सोध्नुहोस्, तपाईँ के का लागि जाँदै हुनुहुन्छ? उसले पैसाको लागि भनिरहेको छ।
पैसा किन कमाउनुहुन्छ भनेर फेरि अर्को प्रश्न गर्नुहोस्। उसले आनन्दका लागि भन्छ, त्यहाँबाट उता सुन्नुहोस् त उसले के भन्छ। उसले नितान्त आनन्दको लागि गइरहेको छ, तर उसले आफै स्वानुभव गरेर केही भौतिक वस्तुमै उसले आफ्नो जीविकोपार्जन गर्न सक्छ र आनन्द लिन सक्छ भने त आखिर आनन्दकै लागि दौडेको रहेछ नि त। जीवन त के हाइ, जीवनको परिभाषा त आनन्द प्राप्त गर्नु नै रहेछ। अनि केलाई ऐसारम भन्ने, आनन्द केलाई भन्ने भन्ने कुरामा एउटा दुविधा छ कि अहिले। यो यस्तो छ नि, प्रविधि भनेको जस्तो अहिलेको समय परिवेशमा त भनौँ न कहीँ कतै पुग्नको लागि आधुनिकतासँगै विकास भएका साधनहरू त हामीले प्रयोग गर्नु पऱ्यो नि त, होइन? त्यसको निमित्त लागि पर्ने त्यो विषयमा जो आफ्नै देशभित्र नै त्यस्ता कुराहरूको चाहिँ भोलिको दिनमा चाहिँ अध्ययन गरेर त्यो कुराहरूको चाहिँ विकास गर्दै जाने भन्ने लक्ष्यमा पनि त लाग्नु पऱ्यो नि। सबैजना संस्कृत मात्रै पढेर अथवा भनौँ न गुरुकुलमा गुरुकुलीय पद्धतिमा रहेर के छ र भविष्यमा लाने के छ र यो चाहिँ आफ्नो चाहिँ देशको चाहिँ धर्मलाई जोगाउनु पर्छ भनेर यता मात्रै लाग्दा त फेरि राष्ट्र त सधैँ पुरानै परिवेशमा मात्रै बस्न सक्छ नि त। त्यसले गर्दा उहाँहरूलाई पनि त सम्मान त गर्नु पर्ला। त्यो त कुरा हाम्रो के छ भने हामीले धर्म मात्र नभएर यो ज्ञान र विज्ञान सहित छ। ज्ञानम परम गुह्यम्मे यद् विज्ञान समन्वितम, भागवतको चतुश्लोकी भागवतमै अब त्यहाँ आइहाल्यो। हाम्रो विज्ञानले सहित छ तर हाम्रो अध्ययनको कमी विभिन्न कुराले गर्दा, नेपालको परिप्रेक्ष्यमा हजुरले भन्नुभयो सबै युवाहरू बाहिर गइरहेका छन्, विभिन्न समस्या भइरहेको छ। संस्कृत पढ्ने मात्रै पढेर के गर्ने, आधुनिक प्रविधिको पनि त संरक्षण गर्नु पऱ्यो। यो कुरा त हामीले अध्ययन गर्दै गएपछि सबै हुन्छ, एउटा एउटा आफ्नो क्षेत्र गर्ने हो। कुनै पनि क्षेत्रमा केहीले संस्कृत पढ्यो भने केहीले चाहिँ प्रविधितर्फ लागेर अनि ज्ञान प्राणप्रण गर्न सकिन्छ नि। अहिलेको तपाईँको राष्ट्रले के कुनमा लगानी गरिरहेको छ? मैले अहिले जुन गुरुकुलमा पढिरहेको छु, हरेक गुरुहरू गाउँ गाउँमा गएर एक एक मुठी चामल भाँडामा राख्न लागेको चामल मागेर लिइरहनुहुन्छ, र मैले विद्यार्थी पालेको छु, 200 विद्यार्थी 300 विद्यार्थी पालेको छु, देऊ न केही भनेर मागेर लिएर आउनुहुन्छ, हामीलाई खुवाउनुहुन्छ। त्यो चामल दिने मान्छेले के सोचिरहेको हुन्छ भन्दा, त्यो चामलमा एउटा आवाज आइरहेको हुन्छ, यसले धर्मको रक्षा गर्ला, संस्कृतिको रक्षा गर्ला। तर राज्यले करोडौँ लगानी गरिरहेको छ, एउटा उत्कृष्ट विद्यार्थी ए प्लस ल्याउँछ र ऊ भन्छ म राष्ट्रबाट निकाला हुन पाऊँ, म अमेरिका जान पाऊँ, म अस्ट्रेलिया जान पाऊँ, ऊ देश निकाला हुन पाऊँ भनेर उसले माग गर्छ। र अलिकति फेल भयो भने म केही खाडी मुलुक जान पाऊँ भनेर लामबद्ध तरिकाले लागिरहेका हुन्छन्। के राष्ट्रको लगानी राज्यको पनि त दायित्व हो नि यसमा त। जस्तै हामीले पनि चिन्ता गरिरहँदा, जस्तै मैले व्यक्तिगत रूपमा आफ्नो चिन्तन गरिरहेँ, चिन्ता गरेँ, मैले मेरो जीवन सफल बनाएँ मलाई त्यो लाग्छ, ताकि म अब शिव बनाउन सक्छु, मलाई आत्मविश्वास छ। त्यसै तरिकाले राज्यले कहाँ लगानी गरिरहेको छ र लगानी गरिसकेपछि त्यसको प्रतिफल कहाँ आएको छ, यो विचार गर्ने कुरा हो। मलाई अब यो संस्कृत अध्ययन गरेर तपाईँहरू चाहिँ जुन एउटा गुरुकुलबाट चाहिँ निस्किनुहुन्छ नि, तपाईँहरूले कुन क्षेत्रको लागि अथवा के क्षेत्रमा के गर्नको लागि राज्यले चाहिँ तपाईँहरूलाई हेर्नुपर्छ होला अथवा कस्तो लगानी गर्नुपर्छ होला? सबैभन्दा ठुलो कुरा त एउटा ज्ञान हो। ज्ञान भएपछि सबै कुरा बन्द छ। जस्तै बाटामा एउटा राम्रोसँग रोड बन्यो, भौतिक रूपमा त्यो विकास भयो, तर त्यहाँका जनतालाई के हुनुपर्छ भने यो मेरो बाटो हो, यसलाई हामीले प्रयोग गर्ने हो र यो हाम्रो सम्पत्ति हो भन्ने खालको एउटा चाहिँ त्यो ज्ञान दिनुपर्दछ। हरेक चिज हजुरहरूले विचार गर्नुहोला, अध्यात्म भनेको के हो, मन त हो। मानिसहरूलाई आध्यात्मिक रूपमा मानसिक रूपमा जनतालाई स्वस्थ राख्नुपर्छ। त्यो भनेको हामी पूर्वीय दर्शन, हाम्रो यो पौरस्त्य दर्शन भन्दा अरू विकल्प छैन। नेपालको धर्म सनातन परम्परा हो, यहाँको माटो, यहाँको माटोमा बारम्बार यही कुरा जहाँ पनि आउँछ, माटो सुहाउँदो फल लाग्छ। जस्तै यहाँ स्याउ हतपत्त फलेन नि काठमाडौँमा, किनकि माटोले अर्कै खोज्यो, माटोमा फल्दै फलेन। माटो त उहीँ जुम्ला त्यहीँ उहाँ त्यस्तो राम्रो फल्छ, मुस्ताङमा राम्रो फल्यो, त्यस्तै यहाँको माटो त यता देश प्रसुतस्य सकासात अग्रजन मनः स्वम स्वम चरित्रम शिक्षेर अनि पृथ्व्याम सर्वमानवः। यो शिव परम्परा जहाँ यहाँ चाहिँ भगवान् शिव पार्वतीको यो क्रीडाभूमि, यहाँ चाहिँ आर्य विश्वलाई सबैभन्दा पहिले ज्ञानको ज्योति दिने हाम्रो दर्शन, सबै नेपालको विशेष गरेर हिमालय आर्य हामी जुन बसिरहेका छौँ, यो सहर भनिन्छ, मन्दिरै मन्दिरको यो सहर हो। अब यस्तो ठाउँमा बसिरहेका छौँ हामी, अब ज्ञानको किसिमले मान्छेलाई ज्ञान यो चेतनाको स्तरमा विकास गर्नुपर्छ, त्यो नै ठुलो विकास हो। भौतिक विकास पनि हो र मानसिक रूपमा आध्यात्मिक विकास पनि ठुलो कुरा हो। राज्यले मलाई लाग्छ यो शक्तिलाई अध्यात्मको प्रचार गरेर अनि विदेशीहरूलाई पर्यटकहरूलाई यहाँ चाहिँ अध्यात्म सिक्ने केन्द्र बनाइदियो भने यहाँभन्दा ठुलो सम्पत्ति र राज्यको पहिचान केही पनि हुँदैन। महत्त्वपूर्ण कुरा उठाउनु भयो, यो प्रयासको लागि नेपाल यो कारणले गर्दा यहाँ चाहिँ जुन एउटा वैदिक सनातन अध्ययनको लागि यो यति चाहिँ महत्त्व छ, यो वेदको भूमिमा यसरी चाहिँ पर्यटनहरूलाई भित्र्याउनुपर्छ भनेर भन्दै गर्दा तपाईँले यसरी चाहिँ आवाज उठाउँदै गर्दा त्यो सरकारसम्म यो आवाज पुर्याउने कुनै निकायहरू देख्नु भएको छ, पुर्याउनु भएको छ? अहिलेको परम्परा अब राज्य कुन धारमा हिँडिरहेको छ र सिद्धान्त कुन धारमा हिँडिरहेको छ कसैले केही पनि थाहा छैन। तपाईँ भन्नुहुन्छ अब तपाईँ म वैचारिकमा यो व्यवहार फरक छ,
सरकार राज्यको के हो, राज्यको लक्ष्य के हुनुपर्छ भन्दा जनतालाई शिक्षित बनाउने, राज्यको विकास गर्ने, यहाँभन्दा दोस्रो त लक्ष्य केही छैन। संविधानमा भनिएको छ नि परम्परादेखिको, जस्तो अहिले पहिला हिन्दू राष्ट्र चाहियो भनेर चाहिँ धेरै माग आयो र अहिले पनि माग उठिरहेको छ, त्यसमा राज्यले चाहिँ परम्परादेखि चलिआएको मान्दै आइएको चाहिँ संस्कृतिलाई निरन्तरता दिनु चाहिँ धर्मनिरपेक्ष भनिन्छ भनेर चाहिँ भनेको छ भने त्यो त तपाईँले भनेको कुरा त मिल्यो नि त। त्यहाँ परम्परादेखि आएको कुरालाई चाहिँ संरक्षण गर्ने, त्यसलाई चाहिँ प्रचार गर्ने त्यो कार्यमा त सरकार अगाडि बढ्नुपर्ने हो नि। तपाईँहरूले बाटो देखाउन अलिकति कम, तपाईँहरूले घसघस्याउन कम गराउनु भएको हो कि आफ्ना भनाइहरूमा मात्रै सीमित राख्नु भएको त होइन? अब यो कुरा जस्तै हाम्रो परम्परादेखि, ऋषि परम्परादेखि चलिआएको राज्यको एउटा अनौठो कुरा छ। एउटा म अलिक फरक कुरा गर्न चाहन्छु, हाम्रो राज्य अत्यन्त हाम्रो लागि सहयोग गर्ने छ, जुन नमागेको कुरा सहजै दिन सक्छ। स्वामी रमणानन्दजी महाराज अस्ति भर्खर एउटा कार्यक्रममा भन्नुभएको थियो, राज्यले नमागेको कुरा दिन्छ कि, जस्तै जनताले धर्मनिरपेक्षता मागेकै थिएन 62-63 जनआन्दोलनमा, कसैले पनि धर्मको आवाज उठाएको थिएन कि राज्यको धर्म हुँदैन भने। अब के, राज्यको धर्म हुँदैन भने अधर्म त हुने भयो नि त। अब धर्म नहुने बित्तिकै अधर्मले चल्ने भयो, राज्यको धर्मै हुँदैन भन्ने कुरा भयो। तपाईँ एउटा बाँसगारी भन्ने प्रसिद्ध ठाउँ हुन्छ होला, त त्यहाँ बाँसगारीमा अरू प्रजातिका रुख हुन्छन् कि हुँदैन? तर बाँस धेरै भएर बाँसगारी भयो, सिस्नुघारी भन्छ कतैलाई, सिस्नु धेरै पाइन्छ, अरू प्रजातिका रुखहरू पनि हुन्छन्, सिस्नुघारी हुन्छ कि। तर कसैले यो हिन्दू राष्ट्र छैन भनेर भन्दैमा सनातन परम्पराका मानिसहरू सबै धेरै बस्छन् यहाँ। जसले जति भने पनि पशुपतिमा आरती टुटेको छैन, पशुपतिमा पूजा धुमधाम भएको छ, मानिसले टिको लगाएका छन्, श्राद्ध धुमधाम चलेको छ, मानिसलाई श्राद्ध गर्ने काठमाडौँमा ब्राह्मण नपाएर कति अवस्था छ, हरेक कुराहरू भइरहेको छ, सबै काममा मान्छे व्यस्त छन्, आफ्नो सनातन परम्परामा लागेकै छन्। हामीले नराम्रो पक्ष मात्र हेरेर पनि हुँदैन, राम्रो पक्ष कट्टरहरू गुरुकुलमा गएर हेर्नुहोस्, यसपालि गुरुकुलमा अध्ययन गर्न आउने विद्यार्थीले गुरुकुलले धान्नै सकेन, क्षमता नै भएन गुरुकुलको, आकर्षण बढिरहेको छ भन्दा त्यो पक्ष पनि राम्रो छ। अब यसलाई हामीले विश्लेषण गर्छ राज्यको स्तरबाट हेर्दाखेरि बिल्कुल गलत धारणा चाहिँ यही तरिकाले जो भने दुर्घटना हुने अवस्था छ। तर अब यसमा राज्यका सञ्चालन गर्ने निकायहरूले, प्रमुखहरूले विचार गर्नु आवश्यक छ। जनतालाई शिक्षित र सम्पन्न बनाउने हो भने अलिकति बाटो फरक लिनै पर्छ। गलत हामी गल्ती गलत गरेछौँ भनेर सच्चिन सकिन्छ, आफ्नो अहङ्कार मात्र लिएर हुँदैन। हामी आग्रह गर्न चाहन्छौँ, गुरुहरू गुरुहरू हुनुहुन्छ, धर्मगुरुहरूसँग सल्लाह गरेर धर्मको निर्णय गर्नुपर्ने हो कि होइन? जस्तै विद्वान गुरुहरूलाई यो क्षेत्रमा के सोध्नुपर्ने हो कि होइन त? एकाएक त्यसरी किन गरिन्छ? त्यही भएर नि धर्मगुरुहरू पनि उहाँहरूको अनिच्छा विपरीत भएको भएर पनि देशमा अनिष्ट भइरहेको छ। अहिले यो बुझौँ हामीले, जस्तो तपाईँ जस्तो युवा, तपाईँको उमेरको युवा अहिले उनीहरूलाई सोध्यो भने राज्यको बारेमा के गर्ने, राज्यले के गरिरहेको छ भनेर सोध्यो भने त्यो हामीलाई त्यो मतलबै छैन, त्यतातिरको जसले जे छ त्यतातिर भइरहोस् भनेर भनेर हिँड्छन् तपाईँको उमेरका युवा। तर तपाईँ अहिले राज्यले गरिरहेको के छ भनेर त्यसको चाहिँ त्यसलाई सुझाव समेत तपाईँ दिन सक्नुभएको छ कि यो संस्कृत शिक्षाको अनि हाम्रो गुरुकुलीय पद्धतिको प्रभाव हो? म सरकारलाई एउटै मात्र आग्रह गर्न चाहन्छु, यी सबैको उत्तर एउटै हुनसक्छ। मानिसले के गर्छ भने, मलाई एउटा रोचक लाग्छ, जस्तै असारमा मान्छेले धान रोप्छ, धान रोपिसके पछाडि आनन्दसँग त्यो ठुलो खले गरौँ अन्तिम बेठी लाएर रोपाइँ गर्छ, उसलाई मजासँग सम्याउँछ कि त्यसले, उसलाई यो विश्वास छ कि मङ्सिरको फलाउनु यो समयमा चाहिँ यहाँ धान झार्ने हो मैले, र त्यो बेला मैले धान चाहिँ यहाँ झारेर एकदम बोराका बोरा बोकेर गाडीका गाडी लाने हो भन्ने उसलाई विश्वासका साथमा उसले धान रोपिरहेको हुन्छ। तर उसलाई कुनै पनि त्यहाँ चाहिँ विश्वास नभएको भन्ने एकरति पनि हुँदैन, उसलाई चाहिँ अनविश्वास हुँदै हुँदैन, उसलाई मङ्सिर आउँछ भन्ने विश्वास छ। राज्यले लगानी गरिरहेको छ अहिलेको शिक्षामा लगानी गरिरहेको छ, र त्यो शिक्षाले गर्दा अहिले कति चाहिँ उपभोग गरिएको छ त्यही राज्यले, त्यही सरकारले उपलब्ध गर्ने हो, उपयोग गर्ने हो, के प्रयोग गरेको छ, यत्तिको उत्तर दिए हामीलाई पुग्छ। र गुरुहरूले चाहिँ जुन एउटा अभियान चलाएर भक्तहरूलाई भनेर दुःख गरेर आफ्नो जीवन उत्सर्ग गरेर, कुनै पनि राज्य सञ्चालकहरूले जीवन त्यागेका छैनन्, परिवारभन्दा भिन्न भएका छैनन्, तर ती महान सन्तहरू उहाँले जीवन नै धर्म र संस्कार संस्कृतिको लागि दिनुभयो भने खोइ त उहाँहरूको सम्मान? यही कुरा, यही सो उत्तर दिए हुन्छ, सरकारले केही पनि पर्दैन। हामीले गरेको यो लगानी गरिरहेको शिक्षाले देशलाई कति प्रतिशत प्रतिफल पायो, उत्तर यति चाहियो, अरू केही पनि, यसको उत्तरले उहाँहरूका सम्पूर्ण जिज्ञासाहरू मेटिएलान्। खुसी लाग्यो, आज प्रसङ्ग थियो हाम्रो भोजपुर जाने, भोजपुरमा तपाईँहरूले सञ्चालन गर्ने अनुष्ठानको बारेमा चर्चा गर्ने भनेर मैले यो कार्यक्रम सुरुवात गरेको थिएँ, तर हामी पनि मग्न भयौँ किनभने हामी नेपाली हौँ, हाम्रो संस्कार हाम्रो संस्कृति भनेको धर्मसँग सम्बन्धित छ। अहिले हामीले जुन यो कुरा गर्दै गर्दा जुन एउटा परिवेशमा जुन अहिले हामी अगाडि बढिरहेका छौँ, जुन एउटा अनुष्ठान गर्न तपाईँ देवघाटमा बसेर यत्रो चिन्तन गर्नेसम्म अध्ययन गरिरहनु भएको छ, फेरि फर्किएर
तपाईँलाई त ऐसा आराम त देवघाटमै थियो होला नि, निशुल्क रूपमा चाहिँ अध्ययनको चाहिँ व्यवस्था छ त्यहाँ भनेर भन्दै हुनुहुन्छ। फेरि तपाईँ भोजपुरमा गएर अनुष्ठान गर्ने सोचमा हुनुहुन्छ, किन त्यो अनुष्ठान आयोजना गर्दै हुनुहुन्छ? गुरुकुलमा मैले अध्ययन गरिरहँदा गुरुहरूले मलाई यो सिकाउनु भयो र गुरु परम्पराबाट मैले यो सिकेँ। गुरुजीले, रामानन्द गुरुजीले बारम्बार भन्नुहुन्थ्यो, एउटा गाउँमा एउटा गुरुकुल होस्, संस्कार पाठशाला होस्, एउटा गाउँमा एउटा विद्वान होस्, अनि त्यो भयो भने भाषा सुध्रिन्छ। अहिले मान्छेले 10 मिनट नेपाली भाषा बोल्न थाल्यो भने 100 वटा चाहिँ अङ्ग्रेजी वर्डहरू मिसाइदिन्छ। विभिन्न कुराले संस्कृतिमा प्रहार भएको छ, यसको संरक्षण होस्। र गुरुकुलको उद्देश्य भनेको, गुरुकुलमा पढाइसकेपछि व्यक्तिगत उसले कुनै एउटा परिवार पालेर मात्र उसले नचलोस्, उसले समाजलाई काम दियोस्, राष्ट्रलाई काम दियोस् भनेर त्यो ठुलो लगानी गर्नुभयो गुरुजीले। उहाँले जीवन नै समर्पणभन्दा ठुलो लगानी के हुनसक्छ र यही कुराले गर्दा हाम्रो गाउँमा अहिले एउटा मलाई प्रसङ्ग उसमाले भन्नैपर्छ, जुन ठाउँमा म जन्मिएँ मलाई गौरव लाग्छ, त्यो एउटा इतिहास जुन भागवतको रचना आदिमकालमा प्रसङ्ग कौशिकी नदीको हो, जुन अहिले हामीले कार्यक्रम गरिरहेका छौँ, अरुण उपत्यका, भोजपुर समग्र, अलिकति धनकुटा पनि, यतापट्टि खोटाङ पनि, सबैलाई समेटेर, सबैलाई हामी समेटेर काम गर्न लागिरहेका छौँ। हाम्रो अभियान नै छ, राज्यले पनि पर्यटन वर्ष 2020 भनेको छ, जन्मभूमि दर्शन अभियान, एकचोटि जन्मभूमिमा जाउँ केही गरौँ। 18 सालमा एउटा यज्ञ भएको रहेछ, त्यस पछाडि भएकै छैन। तपाईँ एउटा फुल, सुगन्ध आउने फुलको वरिपरि हिँड्नुभयो भने त्यो क्षेत्रै कति राम्रो हुन्छ। मसलाको मिल्को वरिपरि हिँड्नुपर्छ, म हिँडिरहँदा मलाई याद आउँछ त्यो सेन्ट, मैले त्यो वासना चाहिँ सुगन्ध मनपर्छ। एउटा गुरुकुल गाउँमा भइदियो, संस्कृत पाठशाला भइदियो, त्यहाँका वेदक ध्वनिहरू बिहान बिहान गुन्जिए भने त्यो त भाइब्रेसन भन्छ नि, अलिक शक्ति, त्यसले त अर्कै काम गर्छ। यो आधारमा र त्यो ठाउँमा केही गर्नैपर्छ भनेर मलाई जीवनको उद्देश्य भनेकै त्यही होला। व्यक्तिगत रूपमा मैले परिवार पाल्न, एउटा आफू गर्न त म सम्पन्न त भइ नै सकेँ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्छन् नि होइन, तपाईँ अहिले जुन आउनुभयो, कति राम्रो शिक्षा तपाईँले चाहिँ डाक्टर रामानन्द गिरी ज्यूसँग चाहिँ त्यो जुन ब्रह्मलिन स्वामीको चाहिँ ज्ञान तपाईँले ग्रहण गर्नुभयो, त्यसैलाई सार्थक बनाउनु, एउटा गुरुले सिकाउनु भएको शिक्षालाई सार्थक बनाउन पनि तपाईँले त्यो कर्म गर्दै हुनुहुन्छ। अर्कोतर्फ जन्मिएको क्षेत्र एकचोटि बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई पनि कि त्यो तपाईँको भोजपुरको जुन अरुण नगरपालिका, जुन अरुण गाउँपालिका छ, त्यो चाहिँ कस्तो खालको भूमि हो, त्यसको धार्मिक विशेषता बताइदिनुहोस् न एकपल्ट, किनभने तपाईँ जस्तै जन्मिएका कति व्यक्ति होलान् त्यहाँ, तर उनीहरूलाई कति सबैलाई त्यो महत्त्व थाहा नभएको पनि हुनसक्छ। तपाईँले आज चाहिँ यो धार्मिक शिक्षा, जुन एउटा गुरुकुलीय शिक्षा अध्ययन गर्नुभयो, त्यहाँ आफ्नो ठाउँको बारेमा बुझ्नुभयो, फेरि फर्किएर गएर कार्यक्रम गर्दै हुनुहुन्छ, त्यहाँको बारेमा अलिकति बताइदिनुहोस् न के हो त्यो? पहिलो कुरो त हजुरले फर्किएर भन्नुभयो, म अहिले वहीँ छु, मेरो मातापिता हजुरआमा सबै वहीँ हुनुहुन्छ। र अब अर्को कुरा के छ भने, त्यो भोजपुर एउटा पुरानो इतिहासदेखि आउँछु, जुन कौशिकी नदीको महत्त्व अत्यन्त ठुलो छ। भागवतको र चाहिँ हजुरलाई प्रसङ्ग थाहा छँदैछ, जब राजा परीक्षितलाई श्राप दिने बेला भयो, सम्यक ऋषिका छोरा शृङ्गी ऋषिले जुन आफ्नो पिताजीलाई चाहिँ ध्यान गरिरहेको मस्त भएको अवस्थामा आएर चाहिँ उनी सर्प चाहिँ गलामा त्यतिकै राखिदिँदाखेरि, अब त्यो ऋषिको तप बलले एउटा 5 वर्षको बालकले जल उठाएर कौशिक क्यापह उपस्पृश्य बागवर्जम विश्वसरजह इति लङ्गित मर्यादम तक्षक प्रथमे हेनि, अब यो चाहिँ समाप्त चाहिँ हो, यो चाहिँ तक्षक नाम गरेको नागराजले डोरेर यिनको समाप्त होस् भनेर जुन श्राप हो, त्यो रचनाकाल भएकै त्यो कौशिकी नदीको महत्त्व, त्यहाँ जहाँ ऋषिहरूले तपस्या गरेर मन्त्रहरू धेरै देख्नुभयो, लेख्नुभयो, त्यो एउटा इतिहास भयो। र त्यो पवित्र स्थान ठानेर बालगुरु सडानन्दले त्यहाँबाट आएर सुरुवाले जुन स्वाध्याय गर्नुभयो, आएर जनकपुर धाममा त्यहाँ पढ्नुभयो, त्यहाँबाट बनारस गएर पढिसकेपछि अब यहाँ वाल्मीकि, यहाँ चाहिँ हाम्रो बागमतीको तीरमा बस्नुभयो, त्यहाँबाट गएर गुरुकुल सञ्चालन गर्नुभयो, त्यहाँ जुन सबैलाई समेटेर एउटा सबै जात जातिले पढ्ने एउटा जुन विद्यालय त्यहाँ बन्यो, आज सायद त्यो संस्कार संस्कृति हामीले अलिकति भुलिसकेका छौँ। त्यो परम्परा हो जुन सडानन्द, बालगुरु सडानन्द अधिकारीको जस्तो उहाँले साधना गरेको तपस्थली हो, त्यो भनेको ठुलो तीर्थ हो। तीर्थलाई तीर्थ बनाउन त सन्तहरूको चरण पऱ्यो भने त्यो चाहिँ तीर्थ हुन्छ, त्यत्तिकै तीर्थ त हुँदैन। र जस्तै अब हाम्रो महिला अग्रणी जुन मातृशक्तिको हामी प्रतीक मान्दछौँ योगमाया, योगमायाले राज्यको विरुद्ध यस्ता कुराहरूमा त्यहाँ त्यो कुनै पनि कुरा मन नगरेर कति सङ्ख्यामा आत्मदाह गर्नुभयो, उहाँको त्यो जीवन उत्सर्ग भयो के को लागि त भन्दा धर्म संस्कार संस्कृति। सडानन्दको महत्त्व आज कसले सबैले भुलिसके, जुन सती प्रथा अन्त्य हुनुपर्छ भनेर सडानन्द गुरुले गएर राणाहरूलाई गएर भन्नुभएको थियो, उहाँले तपोबलले कुनै एउटा काल्पनिक कथा बनाएर कुनै व्यक्तिलाई प्रभाव पारेर, व्यक्तिका कुनै रोगहरू निको बनाएर उहाँ त्यहाँ गएर प्रभाव पारेर राणाहरूलाई आफ्नो छाप बनाएर उहाँले शिक्षा, गुरुकुल शिक्षाको त्यहाँ उद्घाटन गर्नुभयो, त्यसलाई सुरुवात गर्नुभयो, त्यहाँबाट यस्ता यस्ता काम गर्नुभएको त्यो ठाउँ। र यो धार्मिक किसिमले, सांस्कृतिक किसिमले भन्दा
म बसेको गाउँमा अहिले नेवारहरू हुनुहुन्छ, थामी समाज छ, राईहरू हुनुहुन्छ, सबै हामी मिलेर बसेका छौँ त्यहाँ। अब है अब हामी दलित भन्छौँ, दलित सबै सबै छौँ, सबै मिलेर यति राम्रो चाहिँ संस्कृति छ। त्यो नेवारको लाखे जात्रामा सबै छेत्री बाहुन सब मिलेर त्यहाँ नाचिरहेका हुन्छन्। यता तराईतिरबाट काठमाडौँबाट मान्छे गएका हुन्छन्, हाम्रो जात्रा हो उत्सव। चण्डी नाचमा त्यस्तै हुन्छ, सङ्गिनी बालन यस्तो अत्यन्त सुन्दर छ। त्यहाँ भएका सबै अरू मगरहरू, नेवारहरू, राईहरूले यो जुन विद्या ब्रह्म विद्या हाम्रो सनातन परम्पराकै मानिरहनु भएको छ, त्यहाँका राईहरूले चण्डी पढेर कवच कि पढेर भोजन गर्ने सांस्कृतिक किसिमले हामी सम्पन्न छौँ। अहिलेसम्म त्यहाँ कुनै बाहिरको आयाती धर्म, नेपालको धर्म भनेको हिन्दू सनातन धर्म, बौद्ध धर्म र किराँत धर्म भनेको हाम्रो माटोको धर्म हो र यसको संरक्षण गर्नुपर्छ। यसको संरक्षण गर्नको निम्ति त्यो सबैजना मिलेर बसेको समाज आज पुस्तान्तरण भएको छैन संस्कृति। मेरो हजुरबाहरूले नाचिरहेको बाल नाच्न मलाई आउँदैन, किन आउँदैन त? पुस्तान्तरण भएन। त्यहाँका जुन महत्त्व नेवारहरूले गरिरहेको चण्डी नाचको, त्यहाँ मारुनी आदि नाच हुन्छ, त्यसको पुस्तान्तरण हुन छाडिसक्यो। अब के गर्ने त भन्दा, यसलाई चाहिँ कहिलेसम्म अविच्छिन्न रूपमा चाहिँ हामीले सञ्चालन गर्न सकिन्छ भने, अब हामीले केही काम गर्नुपर्छ भनेर गाउँमा गएर प्रस्ताव गरियो। म त एउटा सम्भाग एउटा चाहिँ ततनन गरे विद्यार्थी मात्र हो, म जस्ता धेरै युवा साथीहरू काठमाडौँमा हुनुहुन्छ, त्यस्ता उहाँ हुनुहुन्छ, सबैले गर्ने भनेर स्थानीय सरकारको पनि उत्साह छ। यो गर्नुपर्छ हाम्रो सम्पत्ति, र यो पनि बोध गर्नुपर्छ स्थानीय सरकारले पनि, बाहिरको मानिस गएर त्यहाँ केही गर्दैछ अथवा म एक किसिमले त 8-10 वर्ष मैले छोडिसकेँ, एक कहिले काहीँ जान्छु फरक कुरा हो, तर मलाई त्यहाँको सपनीमा पनि त्यो ठाउँ स्थान देखिन्छ। जन्मभूमि भनेको, मातापिता भनेको त्यो ठुलो कुरा हो। त्यही भएको भएर यो संस्कृति धर्म यसले हामीलाई जोड्दछ, र धर्म र संस्कृतिको संरक्षण गर्नको निम्ति संस्कृत भाषा हो। संस्कृत भाषाको अध्ययन गरियो भने यो परम्परा अविच्छिन्न रूपमा रहन्छ र सबै जात जातिलाई हामीले समेट्ने हो। यो कार्यक्रममा यही त्यस्तो अलि तलमाथि केही सबैले हामीले सबैलाई के भन्नुभएको छ, जस्तो समान सबैलाई समेट्नको लागि जुन कार्यक्रम गर्दै हुनुहुन्छ, त्यो कार्यक्रमको जुन एउटा नाम र अथवा त्यसको चाहिँ जुन एउटा चाहिँ शीर्षक के दिनुभएको छ? यो एउटा विराट ज्ञान महायज्ञ तथा अरुण सांस्कृतिक महोत्सव, एउटा ज्ञानको चर्चा हुन्छ। जहाँ यता सनातन परम्पराका देवघाटबाट साधु सन्तहरू जाँदै हुनुहुन्छ, उहाँले प्रवचन गर्नुहुन्छ, र बौद्ध दर्शनका चाहिँ एउटा अध्यताले गएर त्यहाँ बौद्ध दर्शन सम्बन्धी प्रवचन गर्नुहुन्छ। किराँत धर्म सम्बन्धी इतिहास के हो, त्यहाँ किराँत धर्मका धर्मगुरुहरूले प्रवचन गर्नुहुन्छ। सबै धर्मका त्यहाँ शास्त्रहरू पाठ हुन्छन् गरिन्छन् र सांस्कृतिक कार्यक्रम हुन्छ त्यहाँ, जस्तै लाखे नाच्नेदेखि लिएर त्यहाँ चण्डी बालन सबै सांस्कृतिक कार्यक्रम हुन्छ समय मिलाएर, र भागवत पाठ आदि पनि अझै छुट्टै तरिकाले बसेर पाठ पारायण सबैको पितृ उद्धार होस् भन्ने कामना राख्छ। कति कति गतेदेखि हुने कार्यक्रम हो यो? यही क्षेत्र साल माघको 18 गतेदेखि 26 गतेसम्म भोजपुरको अरुण गाउँपालिका स्थान हो। समग्र सबैलाई हामीले आह्वान गरेका छौँ र यसरी गर्ने हो, यो सङ्कल्प भइ नै सक्यो। यो आजकल चाहिँ जस्तो विभिन्न अस्तहरूको बेलामा अथवा शास्त्रले मर्यादा दिएको भन्दा बेगरको समयमा पनि कार्यक्रमहरू हुन थाले, शास्त्रीय मर्यादालाई चाहिँ नटेकिकन चाहिँ कार्यक्रमहरू हुन थाले भन्ने चर्चाहरू पनि हिजोआज आएका छन्। हामीले जुन गर्न लागेको कार्यक्रमको बेलामा सबै कुराको शुद्धि छ कि छैन महाराज, के छ? एकदम शुद्धि छ। हामीले त्यो बेला जुन एउटा यो माघ शुक्ल गुप्त नवरात्रको पक्ष पनि हो, जहाँ हाम्रो अन्तिम साङ्गता हुन्छ, साङ्गतामा सुस्तानीको पक्ष, सुस्तानीको साङ्गता, सुस्तानीको साङ्गता भनिन्छ, सुस्तानीको व्रतको अन्तिम त्यो चाहिँ उद्यापन गर्ने दिन हुन्छ र सबै शिवजीको सबै मिलेर त्यहाँ पूजा गर्ने हो, त्यो शुद्धि छ। अब अहिले हजुरले शुद्धि नगर्ने भनेको त खहरे खहरे आउँछ, बर्खामा बाढी आउने हो, कुनै एउटा आधार चाहिए। कालीगण्डकी किन बगिरहन्छन्? वा दामोदर कुण्ड र मुक्तिनाथदेखिको जल आउँछ, हामीलाई थाहा छ कि किन कालीगण्डकीको नजिकमा सबै बस्न चाहन्छन् भन्दा, यी गङ्गा कहिल्यै सुक्दिनन्, प्रलय होस् गङ्गा जालिन् तर जाँदैन। हामीले खहरेमा गएर नुहाएर खहरेको छेउमा बसेर हुँदैन, खहरे ढुङ्गा ल्याउन पनि सक्छ, खहरे सुक्न पनि सक्छ। त्यही भएर कुनै पनि शास्त्रीय मर्यादा, शास्त्रमा र धर्मगुरुहरूको आदेश विपरीत गरिएको काम, क्षणिक नाच गान देखावटी आफूलाई आत्मसन्तुष्टि नभई नभई केही सफल भएँ भनेर केही भन्नु होला। अब बताइदिनुहोस्, जुन कार्यक्रम यति पवित्र तरिकाले, कति मिठो उदाहरण दिनुभयो तपाईँले, किनभने काली गण्डकी, कौशिकी गङ्गा त्यो एउटा लक्ष्यको साथमा कहिलेदेखि बगिन्त्यो थाहा छैन, भगवान्ले स्वयं चाहिँ भगवानको पालादेखि बगेको अहिलेसम्म पनि निरन्तर बगिरहेको छ। त्यस्तै गरी तपाईँहरूले चाहिँ कार्यक्रम पनि यही तवरबाट हाम्रो शास्त्रीय मान्यताको आधारमा अगाडि बढ्नुपर्छ भनेर भन्नुभएको छ। त्यो कार्यक्रममा जति पनि भोजपुरवासीहरू होइन, देशमा हुनुहुन्छ होला, विदेशमा हुनुहुन्छ होला, त्यहीँ हुनुहुन्छ होला, कोही तराईमा हुनुहुन्छ होला, कोही हिमालमा, कोही पहाडमा हुनुहुन्छ होला, उहाँहरू सबैजना किन सहभागी हुनुपर्छ? उहाँहरू किन पनि सहभागी हुनुपर्छ भने, हाम्रो जीवनको लक्ष्य आफू बाँच्नु मात्र नभएर केही गर्नुपर्दछ, उल्लेख्य काम गर्नुपर्दछ, हामीले धेरै सक्दैनौँ। र कुनै पनि अभियानमा जोडिएर सहयोग गऱ्यो भने उल्लेख्य सहयोग हुन्छ। जस्तै हाम्रो चाहिँ एक्ले थुकी सुकी, सयले थुकी नदी भन्ने एउटा हाम्रो छ परम्परा,
यो आधारमा जस्तै एउटा व्यक्तिले त्यत्रो ठुलो काम गर्न सक्दैन, तर होस्टेलमा ऐसे केही गरेर अलिकति अभियानलाई सफल बनाउनु पर्दछ। र त्यो गाउँठाउँमा जस्तै म समग्रमा त भोजपुरवासीहरूलाई आग्रह गर्न चाहन्छु, अब हामीले गरेको ठाउँमा अलिकति घचेट्ने काम गरौँ, केही काम गरौँ। म जस्ता निस्वार्थ साथीहरू धेरै लाग्नु भएको छ, जस्तै मैले पनि त्यहाँबाट भोलि दुई पक्ष कमाउने भन्ने मैले इच्छा राखेको छैन। मलाई के इच्छा छ भने मेरो स्वार्थ छ, एउटा स्वार्थ के छ भने त्यो स्वार्थ हो त्यहाँका सांस्कृतिक हाम्रो धार्मिक एकता होस्, एउटा गुरुकुल सञ्चालन होस् र समाजलाई आध्यात्मिक रूपमा सम्पन्न गराउन सकौँ। भौतिक विकास मात्र नभएर आध्यात्मिक विकास पनि हो भन्ने लक्ष्य यही नै हो। प्रयास गर्नुभएको छ, कस्ता कर्महरू अहिलेदेखि नै तपाईँहरू लाग्नु त भएको छ, कस्ता कस्ता त्यो कार्यक्रम सफल बनाउनुको लागि तपाईँहरूले कस्ता योजना बनाउनु भएको छ, अथवा गाउँमा गाउँभन्दा बाहिर बसेका जो भोजपुरवासीहरूलाई कुन प्रयास चाहिँ तपाईँहरूले अगाडि बढाउँदै हुनुहुन्छ, कस्तो सन्देश दिँदै यो कार्यक्रमको तयारी गर्दै हुनुहुन्छ, के छ? हामीले यो असारको 4 गते उही भोजपुरमा अरुण गाउँपालिकामा एउटा मूल समारोह समिति निर्माण गरेका छौँ, जहाँ एउटा चुडामणि दाहाल हुनुहुन्छ त्यहाँ समाजसेवी, उहाँको संयोजकत्वमा र मलाई काम गर्न पनि सजिलो होस् भनेर मलाई सचिव पदमा उहाँहरूले बस भन्नुभएको छ। त म त एउटा उहाँहरूले गरेको आधारमा अराएको काम गर्ने काममा उहाँले यो अराउनु भयो, मैले स्वीकार गरेँ। यसरी एउटा मूल समारोह समिति बनेको छ, विभिन्न उपसमितिहरू बनेका छन् र हामीले उपसमिति चाहिँ अन्यत्र गएर पनि सम्पर्क गर्न सहयोग होस् भन्न सहजताका लागि झापामा अनि मोरङमा, मोरङ विराट चोक भनेमा, इटहरीमा, विराटनगरमा, काठमाडौँमा र विशेष विशेष ठाउँमा हामीले सम्पर्क समितिहरू बनाएका छौँ र सम्पर्क समिति मार्फत सहयोग जान सजिलो हुन्छ। जस्तै संयोजकले काठमाडौँबाट आज यतिजना आउँदै हुनुहुन्छ भनिदिनु भयो भने व्यवस्थापन गर्न सजिलो भयो। यो एउटा स्थानीय भोजपुरकालाई आग्रह भयो भने अरू बाहिर मान्छेहरूलाई पनि उहाँहरू जानुभयो, जस्तै हामीले अतिथिहरूलाई लगेर हाम्रो संस्कृति देखाउने हो, यो गराउनको निम्ति सकेसम्म हामी अरूहरूलाई पनि निमन्त्रणा गर्दछौँ, आइदिनुहोस्, हाम्रो ठाउँ हेरिदिनुहोस्, हजुरका ठाउँमा बोलाउनु भने हामी पनि आउँछौँ। हामीले केही सहयोग गर्नुपर्छ, हजुरले सहयोग माग्नु भने हामीले सहयोगको स्वेच्छाले जति सक्छौँ हामी सहयोगको सहयोग गर्छौँ र हजुरहरूले पनि आएर सहभागी भइदिनुहोस्। र बाहिर विदेशमा धेरै हुनेले इच्छा गर्नुभएको छ, कुनै मिडिया मार्फत हामीलाई त अहिले त हजुरले प्रविधिको योग भन्नुभयो, यसलाई पनि हामीले प्रयोग गर्नुपर्छ, हामीलाई प्रत्यक्ष हेर्ने व्यवस्था मिलाइदिनु होला, हामी यहाँबाट सहयोग गर्छौँ भन्नुभएको छ, त्यो पनि हामी सकेसम्म प्रयास गरौँ। जस्तै हजुरहरू जुन मिडियामा हुनुहुन्छ यसको लागि पनि हजुरहरूले दिने आफ्नो ठाउँ र सल्लाह दिने हो, किनकि यो व्यक्तिगत म अहिले सोमनाथ कोइरालालाई यहाँ बोलिरहँदाखेरि यो हजुरको पनि कर्तव्य हो, किनकि संस्कार र संस्कृतिको संरक्षण गर्नु त सबैको कर्तव्य हो, किनकि यो हामी क्षेत्रै होइन भनेर लाग्नु पऱ्यो, नभए त हामीलाई एउटा आत्मविश्वास कन्फिडेन्स भन्छ नि त्यही नै हुनु पऱ्यो। जस्तै म हिन्दू हुँ, म सनातन परम्पराको हुँ भन्ने आज भोलि गौरव गर्दैन कि मान्छेले, ढाका टोपी लाएर दौरा सुरुवाल लाएर हिँड्न त म गौरव गर्न सक्नु पऱ्यो नि, तर मलाई के आत्मविश्वास छ भने म यति संसारको सबैभन्दा ठुलो संस्कृति र यो विकास यो सभ्यताको धनी मान्छे हुँ, ताकि मलाई ऋषिहरूले स्वतः केही पनि कष्ट नगरिकन थपक्क हातमा थमाइदिए धर्म, किनकि प्रेम किन भएन अहिले अरूमा स्वतन्त्रता दिवस विभिन्न हुन्छ, मान्छेले हामीलाई प्रेम नभएको कारण हामीले कष्ट नगरेको भएर हो, तर ऋषिहरूले चाहिँ भनेको यो चाहिँ धेरै कष्ट गरेर यो घरमा शङ्ख घण्ट बजाउँदा पनि कर तिरेर बसाएको धर्म हो, त्यो हामीले बुझ्नुपर्छ। यदि यो पुस्ताले धर्म बुझेन र यो पुस्तामा यो धर्मको अन्त्य भयो भने इतिहासले सराप्ने छ, सबैभन्दा नालायक पुस्ता यो पुस्ता हुनेछ, किनकि अहिलेसम्म त पुर्खाहरूले बचाउँदै आए, अबको यो अब यो पुस्ताले चाहिँ पुस्तान्तरण गरेन भने कुन कसलाई दोष आउँछ त? हामीले यति धेरै अध्ययन गरेर यत्रो कार्यक्रम आयोजना गर्नुभएको छ, हामी पनि त्यो कार्यक्रमको तपाईँहरूको साथमा छौँ। आफ्नो जुन गाउँठाउँमा हुने गरेका त्यस्ता महत्त्वहरूलाई उजागर गर्ने ओमकार टेलिभिजनको पनि जुन एउटा लक्ष्य लिएर हामी अगाडि बढेका छौँ, उद्देश्य छ, तपाईँहरूसँग साथमा हातेमालो गर्छौँ। अत्यन्तै महत्त्वपूर्ण जानकारी दिनुभयो आज हाम्रा दर्शकहरूलाई। अब कार्यक्रममा अन्तिममा जाँदा जाँदै के सन्देश दिन चाहनुहुन्छ, जति पनि अहिले टेलिभिजन हेरेर बस्नु भएको छ उहाँहरूलाई तपाईँको सन्देश के छ? सम्पूर्ण दर्शकहरूलाई म नमस्कार गर्न चाहन्छु। विशेष गरेर यो कार्यक्रम हामीले हजुरहरूकै बलमा र यस्ता कार्यक्रमहरू भनेका विश्वासले चलेका हुन्छन्, भगवान्मा विश्वास गर्छौँ, हुन्छ शिव सङ्कल्प हो, निस्वार्थ गरेपछि सफल हुन्छौँ भनेर लागेका छौँ र हामीलाई मार्ग निर्देश हजुरहरूको अवश्य रहन्छ, यो काम गर्दा सफल हुन्छौँ हामी र यो गर्नु उचित र अनुचित हजुरहरूले मार्ग निर्देश गरिदिनु होला, छुट्याइदिनु होला र सहयोग गरिदिनु होला। हामी जन्मभूमि दर्शन अभियान हो, संस्कार र संस्कृतिको संरक्षणको लागि अभियान हो, कुनै जाति विशेष, कुनै धर्म विशेष, कुनै पार्टी विशेष होइन, यो सनातन परम्पराको संरक्षणको लागि हो र एकचोटि जन्मभूमि जाउँ, सकेको सहयोग गरौँ, हामीले के सक्छौँ र आफूले सकेको भित्रैदेखि मनदेखि गर्ने हो र धेरै सम्पत्ति भएर पनि हुँदैन, हामीलाई श्रद्धा विचारको सहयोग चाहिएको छ, भावनाको सहयोग चाहिएको छ, हामीले भौतिक देखेको द्रव्य आदि सम्पत्तिभन्दा पनि विचारको सम्पत्ति श्रद्धा हामीले अपेक्षा गरेका छौँ र सम्पूर्ण दर्शकहरू जति पनि भोजपुरवासी र अन्यत्र हुनुहुन्छ, एकचोटि जन्मभूमि दर्शन अभियान जुन माघको 18 देखि 26 गतेसम्म 2020 मा यो जुन पर्यटन वर्ष एउटा राज्यले पनि घोषणा गरेको छ यो समयमा जाउँ, हाम्रो यो फेब्रुअरी 5 देखि 13 तारिकसम्म पर्दछ, एकचोटि जन्मभूमि दर्शन अभियान यसलाई सफल पारौँ र हजुरहरूले अराएको काम हामीले गर्ने हो
म आफ्नो ठाउँको लागि हजुरले गराएको अराएको काम गर्न तयार छु, म एउटा संवाहक मात्रै हो, एउटा निमित्त मात्रै हो, गर्ने सबैले हो र त्यहाँका स्थानीयवासीहरूले पनि यो बुझिदिनुपर्छ, यो हाम्रो कर्म हो, बाहिरबाट आएर सहयोग गर्दैछन् भने हाम्रोमा सम्पत्ति भित्रिरहेको छ। स्थानीय सरकारले प्रदेश सरकारले यो बुझ्नुपर्छ, बाहिरको सहयोग हाम्रो आम्दानी भइरहेको छ, थोरै लगानी गरौँ र ठुलो प्रतिफल प्राप्त गरौँ। एउटा बहुउद्देश्यीय भवन निर्माण हुँदैछ, जुन बहुउद्देश्यीय भवनमा विभिन्न अतिथिहरूको सेवादेखि लिएर संस्कार पाठशाला हामीले सञ्चालन गर्नेछौँ। यिनै कुराहरूका साथसाथमा विभिन्न हामीले एउटा मिडिया एउटा फेसबुक पेज विराट ज्ञानमा क्या तथा अरुण सांस्कृतिक महोत्सव भन्ने पेज खोलेका छौँ, त्यहाँबाट सम्पूर्ण कुराहरू हामीले जानकारी लिन जान्छौँ र तत्तत् ठाउँमा हाम्रो चाहिँ देशका विभिन्न ठाउँमा सम्पर्क व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गर्नुहोस् र केही सहयोग गर्ने इच्छा हुँदा सेन्चुरी कमर्सियल ब्याङ्कमा एउटा खाता खोलेका छौँ, त्यो माध्यम छ र विश्वास गर्नुहोस् हामी लागेका छौँ र गुरुहरू सफल भएको हामीले देखेका छौँ, निस्वार्थ भावले लागेका छौँ र हजुरहरूको सहयोग साथ र शुभकामनाको चाहिँ अपेक्षा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, जय होस्। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज उहाँ हुनुहुन्थ्यो सोमनाथ कोइरालाजी, जो भोजपुर जिल्लामा जन्मिएर अहिले गाउँठाउँका जो धार्मिक महत्त्व महिमा गुरुले दिनुभएको शिक्षालाई ग्रहण गरेर आफ्नो गाउँठाउँको विशेषतालाई चाहिँ कसरी उजागर गर्न सकिन्छ, त्यहाँ जन्मिएर आज विभिन्न क्षेत्रमा पुग्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई अग्रजहरूलाई कसरी जोड्न सकिन्छ भन्ने अभियानमा लाग्नु भएको छ। कतै तपाईँ हामी पनि आफू जन्मिएको स्थलबाट टाढा पुगेर आफ्ना बाल्य अवस्थाका ती खेलेका चौतारीहरू अनि ती स्थलहरूलाई कतै हामीले बिर्सिएका छौँ कि, चाहे जुनै सुकै जिल्लाका हामी भए तापनि हामी सुख शैलमा रम्ने होइन, एकपटक आफ्नो इतिहासलाई सम्झिएर फर्कन सक्यौँ यदि भने र त्यहाँ गएर त्यहाँ भइरहेका त्यहाँका मठ मन्दिरहरू, त्यहाँका सम्पदाहरू, त्यहाँका संस्कृतिहरूमा हातेमालो गर्न सक्यो यदि भने, मलाई लाग्छ कोही कसैले धर्म परिवर्तन गर्ने छैन, कोही आफ्नो नेपालीपनलाई बिर्सिएर टाढा भौतारिनु पर्दैन। यो सन्देश पक्कै पनि आजको कार्यक्रममा धर्मको महत्त्व सँगसँगै आफ्नो गाउँठाउँको महत्त्व सँगसँगै पुर्खाको इतिहासको महत्त्व सँगसँगैका विविध चर्चाहरू आजका हाम्रा अतिथिज्यूले यहाँहरूमा आज राखिसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिँदै तपाईँले समय दिनुभयो, हामीलाई हेरिदिनुभयो, हृदयदेखि नै आभार प्रकट गर्दै बिदा चाहन्छु। हस्त नमस्कार, जय होस्।